हामीहरूलाई नमस्कार। म प्रशिक्षक राजीव सापकोटा, मोरङ जिल्ला, सुन्दर हरैचा 4 मोरङ घर चाहिँ मेरो त्यहाँ पर्छ। कार्यरत विद्यालय भनेको चाहिँ साजिलाल मावि सुन्दर हरैचा 6 मोरङमा पर्छ, दुलारी भन्छ। अहिले यो कोभिड-19 को कारणले गर्दाखेरि सम्पूर्ण शिक्षकहरूलाई चाहिँ के गरेको छ भन्दाखेरि प्रविधिमा चाहिँ जाने नै बाध्य नै बनाएको छ। यो भन्दा पहिले के गर्यो भन्दाखेरि अब लकडाउन भयो, लकडाउन हुँदाखेरि विद्यार्थीको भविष्य त अन्यलमा पर्यो। विद्यार्थीको भविष्य अन्यलमा परिसकेपछि के गर्ने भन्दाखेरि अनलाइन क्लास। अनलाइन क्लासले गर्दाखेरि चाहिँ विद्यार्थीलाई के कसरी चाहिँ सम्भव छ भन्दाखेरि हामीले अब थुप्रै एप्लिकेसन क्लाउड मिटिङहरू जस्तै जुमबाट भयो, एमएस टिमबाट भयो, त्योबाट पनि गर्न सकिन्छ। तर त्यो चलाउनको लागि नै हामी शिक्षकहरू नै मजाले प्रविधिमा छैनौँ। त्यो भएको कारणले गर्दाखेरि यहाँ सरहरूले मलाई सर लु तपाईले गर्नु पर्यो भन्नु भएर मैले चाहिँ एमएस वर्ड सम्बन्धी जस्तै हामीलाई चाहिने भनेको जस्तै हामीले अनलाइन क्लास पढाउनको लागि प्रविधिमा जानको लागि सबैभन्दा पहिला हामीले जुम सम्बन्धीको सामान्य ज्ञान जान्नु पर्दछ। जुम पछाडी हामीले एमएस वर्ड, त्यस पछाडी भनेको हाम्रो पावर पोइन्ट अनि जीमेलका कुरा, गुगल क्लासरुमका कुराहरूलाई हामीले जोड्दै लानुपर्छ। र सरहरूले चाहिँ मलाई 4 दिनको आधारभूत तालिम चाहिँ एमएस वर्ड सम्बन्धी दिनु न भन्नु भएर मैले चाहिँ एमएस वर्ड सम्बन्धीको सानो स्लाइड लिएर आएको छु। मैले स्क्रिन शेयर गरेँ सरनेमहरू। ल स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन नेपाल एमएस वर्ड सम्बन्धी 4 दिने आधारभूत तालिम मैले 4 दिनमा चाहिँ 2078 साल 4 महिना 16 गतेदेखि चाहिँ 78 साल 4 महिना 19 गतेसम्म चाहिँ 4 दिनको एमएस वर्ड सम्बन्धी आधारभूत भनेको बेस लेभलबाटै 0 लेभलबाटै मैले सिकाउने हेतुले आएको छु। यहाँ सरहरूलाई पनि मैले देखिरहेको छु, मभन्दा अग्रज सरहरू पनि हुनुहुन्छ। म सरहरूले अब मैले चाहिँ त्यसको किन त्यसरी गरेको भन्दाखेरि सबैजना प्रविधिमा पुख्त हुनुहुन्न। त्यो भएको कारणले गर्दाखेरि सबैले बेस लेभलबाटै चाहिँ हामीले यो कार्यक्रमलाई अगाडि बढायौँ भने सबैजनालाई प्रविधिमा लग्न सकिन्छ कि जस्तो लागेर चाहिँ मैले बेस लेभलबाटै बनाएको छु। मैले 4 दिनको समयलाई चाहिँ मैले एक दिनमा चाहिँ के गरेको छु भन्दाखेरि कन्सेप्ट अफ वर्ड प्रोसेसर सम्बन्धी हामीले चाहिँ वर्ड प्रोसेसर भन्ने बित्तिकै हामीले बुझ्ने भनेको चाहिँ एमएस वर्ड मात्रै बुझिन्छ। तर वर्ड प्रोसेसर भनेको चाहिँ वर्ड प्रोसेसरले चाहिँ कसरी काम गर्छ, एमएस वर्ड सम्बन्धी चाहिँ हामीले वर्ड प्रोसेसर भनेको के हो त भन्दाखेरि यसका प्रकारहरुमा चाहिँ के पर्दो रहेछ भन्दा मैले यसको सानो स्लाइड बनाएको छु। अनि हामीले सुरु अब आजको दिनमा चाहिँ क्रिएटिङ, सेभिङ र ओपनिङ द डकुमेन्ट, हामीले डकुमेन्टहरु कसरी खोल्ने त, हामीले एमएस वर्ड चाहिँ हामी कसरी चलाउने त, हामीसँग ल्यापटप छ हामीलाई एमएस वर्डै खोल्न आएन भने चाहिँ हामीले चाहिँ सुरु लेभलबाटै हामीले एमएस वर्ड कसरी खोल्ने, कहाँबाट सर्च गर्ने, के गरी सर्च गर्ने भनेर सुरुबाटै मैले सिकाउन गइरहेको छु। अर्को दोस्रो दिनमा चाहिँ एलिमेन्ट अफ वर्ड प्रोसेसर, त्यो भित्र एमएस वर्ड भित्र पसिसके पछाडी, वर्ड प्रोसेसर भित्र पसिसके पछाडी हामीले मेनु बार, स्ट्याटस बार, रुलर त्यहाँ भएका भित्र हामी पेजमा छिर्छौं। त्यस पछाडी अनि त्यस पछाडी दोस्रो दिनमै हामी कपिङ गर्ने, त्यहाँ भएको टेक्स्टलाई कपी गर्ने, मुभ गर्ने, डिलिट गर्ने, फर्मेटिङ गर्ने, हामी त्यहाँको फन्ट साइज मिलाउने, प्याराग्राफ मिलाउने, कलर लगाउने देखि लिएर त्यो कुराहरु हामीले दोस्रो दिनमा गर्छौं। अब तेस्रो दिनमा चाहिँ हामीले टेबलहरु बनाउने, त्यस पछाडी हामीले बुलेटहरु राख्ने, कोलमहरु ब्रेक गर्ने, हामीले न्यूजपेपरहरु हामीले देख्छौं, न्यूजपेपरहरुमा कोलमहरु ब्रेक गरेको हुन्छ, 2टा 3टा 4वटा 5वटा 8वटा 10वटा, त्यसरी कोलमहरु हामीले कसरी ब्रेक गर्न सकिन्छ। अर्को भएको क्रिएटिङ ओरिएन्टेसन, पेज ओरिएन्टेसन, पेजलाई ल्यान्डस्केपमा लग्ने कि पोर्ट्रेटमा लग्ने कि हामीले वर्डमा पिक्चरहरु हाल्ने कुरा भयो, क्लिप आर्टहरु हाल्ने कुरा भयो, हामीले थुप्रै शेपहरु हामीले हाल्न सकिन्छ। त्यो चाहिँ हामी डे 3 मा गर्छौं। अर्को
अर्को डिफमा चाहिँ हामी चेन्जिङ डिफल्ट सेटिङहरू हाम्रो त्यहाँ भएको डिफल्ट सेटिङहरू वर्डबाट हामीले अब वर्डमा लेखिराखेको कुरा त्यसलाई कसरी पिडिएफमा कन्भर्सन गर्न सकिन्छ ओपनिङ एन्ड सेभिङ द डकुमेन्ट अब हामीले त्यो डकुमेन्टहरू हामीले टाइप गरिसकेका हुन्छौँ त्यो टाइप गरिसकेका डकुमेन्टहरूलाई चाहिँ हामीले कसरी सेभ गर्न सकिन्छ कहाँ लगेर सेभ गर्न सकिन्छ अनि प्रिन्टिङ द डकुमेन्ट हामीले त्यो डकुमेन्टलाई चाहिँ हामीले कसरी प्रिन्ट गर्न सकिन्छ त हामीले लेख्छौँ त्यो लेखेको कुरालाई विद्यार्थी माझ चाहिँ हामीले कसरी प्रिन्ट गरेर पुर्याउँछौँ हामीले 4 दिनभित्र चाहिँ हामीले व्यक्तिगत रूपमा यसरी गर्न सकिन्छ अब तपाईहरुलाई बिचमा सरले केही थप्दिनुहोस् कि जस्तो लागेको छ भने मलाई व्यक्तिगत रूपमा भन्न सक्नुहुन्छ यो टपिक चाहिँ सर हामीलाई चाहिएको थियो जस्तो लाग्छ भने भन्नुभयो भने भोलिका दिनमा अरु टपिकहरु थपेर पनि ल्याउन सक्छु अब सरसर्तीमा आजको टपिकमा गएछ अब हामीले वर्ड प्रोसेसर भनेर हामीले के रहेछ त वर्ड प्रोसेसर भनेको चाहिँ भन्दाखेरि वर्ड प्रोसेसर इज अ सफ्टवेयर युज्ड टु डिजाइनिङ एन्ड टाइपिङ प्रिन्टिङ द प्रोसेस टेक्स्ट हामीले यो चाहिँ एक प्रकारको के रहेछ त भन्दाखेरि सफ्टवेयर रहेछ जस्तो हामीले हातले लेख्दाखेरि के गर्छौं हामीले एउटा पेपरमा लेख्छौं त्यो लेखेको पेपरलाई हामीले कुनै डिजाइनमा लगाउन सक्दैनौं तर वर्ड प्रोसेसरको माध्यमबाट चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि त्यो वर्डलाई चाहिँ हामीले चेन्ज गर्न सकिन्छ डिजाइन राख्न सकिन्छ हामीले त्यसको फन्ट साइजहरु इन्क्रिज गर्न सकिन्छ फन्ट साइजहरु डिक्रिज गर्न सकिन्छ टाइपिङ गर्ने प्रिन्ट गर्ने त्यो हामीले त्यो टेक्स्टलाई चाहिँ हामीले प्रोसेस गर्न सकिन्छ जस्तो आकारमा लगाउन सक्यो जुन खालको आकारमा लगाउन सक्यो हामीले त्यही खालको आकारमा लगाउन सकिन्छ It is used to manipulate the text document such as resume and report. हामीले चाहिँ टेक्स्टलाई चाहिँ हामीले सीवी बनाउन सक्यो रिपोर्ट बनाउन सक्यो हामीले केही कुरो डकुमेन्टहरु लेख्न सक्यो भने हामीले डकुमेन्टहरु पनि बनाउन सकिन्छ You can typically enter the text by typing. हामीले चाहिँ वर्ड प्रोसेसरमा चाहिँ के गरिन्छ त टिपिकली हामीले टाइप गरेका वर्ड्सहरुलाई चाहिँ हामीले के टाइप गरेको वर्ड्सहरु हुन्छ त्यो टाइप गरेको वर्ड्सहरुलाई चाहिँ हामीले टिपिकली रूपमा चाहिँ त्यसमा लगाउन सकिन्छ सरहरुले बुझ्दै हुनुहुन्छ सर अब वर्ड प्रोसेसरको टाइप्सहरु थुप्रै खालको हुन्छ हामीले एमएस वर्ड पनि एक प्रकारको टाइप भयो अरु थुप्रै खालको लोटस 1 2 3 भन्ने हुन्छ अब वर्ड परफेक्ट भन्ने छ एउटा यो पनि एउटा वर्ड प्रोसेसरको एउटा टाइप हो वर्ड प्रोसेसर अर्को छ लोटस वर्ड प्रो आइवर्क पेज र अर्को रहेको छ माइक्रोसफ्ट वर्ड एमएस वर्ड हामी सम्बन्धित काम गर्छौं हामी वर्ड प्रोसेसर सफ्टवेयरहरु त हामीलाई थुप्रै छ तर हामी माइक्रोसफ्ट वर्डमा चाहिँ किन गर्छौं भन्दाखेरि यो चाहिँ युजर फ्रेन्डली छ हामीले प्रयोगकर्ताले चलाउनको लागि हामीले युजरले चलाउनको लागि हामीले सिक्नको लागि चाहिँ यो सजिलोसँग चलाउन सकिन्छ त्यसकारणले गर्दाखेरि यो चाहिँ यो सफ्टवेयर चाहिँ के छ भन्दाखेरि चाहिँ युजर फ्रेन्डली छ युजरले मजाले चलाउन सकिन्छ सहज तरिकाले गर्न सकिन्छ अर्को छ माइक्रोसफ्ट वर्डको बारेमा माइक्रोसफ्ट वर्ड चाहिँ के रहेछ वान अफ द वर्ड प्रोसेसर एप्लिकेसन डिजाइन बाइ द माइक्रोसफ्ट भन्ने हामीले सुनेका छौं माइक्रोसफ्ट भन्ने कम्पनीले चाहिँ यसलाई चाहिँ के गरेको रहेछ भन्दाखेरि डिजाइन गरेको रहेछ यसले बनाएको रहेछ अर्को रहेछ इट इज युज्ड टु म्यानिपुलेट द टेक्स्चुअल डाटा यसले चाहिँ टेक्स्टलाई अक्षरलाई बढी फोकस गर्छ हामीले जे टाइप गर्छौं त्यो लेखेको अक्षरलाई चाहिँ फोकस गर्छ जस्तै हामी एमएस वर्डले चाहिँ के गर्दो रहेछ भन्दाखेरि टेक्स्टलाई गर्छ जस्तै हामीले एक्सेलमा चाहिँ केलाई गर्छ भन्दाखेरि न्यूमेरिक डाटा नम्बरका डाटाहरुलाई चाहिँ हामीले बढी फोकस गर्ने हुन्छ हो हामीले एमएस वर्डमा चाहिँ हामीले केसँग सम्बन्धित गर्छौं भन्दाखेरि अक्षरसँग भएका डाटाहरुलाई चाहिँ हामीले लेखेका कुराहरुलाई चाहिँ त्योसँग सम्बन्धित हुन्छ It is used to create the various types of documents from the letter, memos and the calendar. हामीले एमएस वर्डबाट चाहिँ थुप्रै काम गर्न सकिन्छ जस्तै मेमोजहरु गर्न सकिन्छ ज्ञापन पत्रहरु बनाउन सकिन्छ क्यालेन्डरहरु लिस्टहरु कुनै अफिसियल डकुमेन्टहरु बनाउन चाहियो भने हामीले त्यसबाट पनि बनाउन सकिन्छ कि न्यूजहरु निकाल्न सकिन्छ हामीले सर्टिफिकेटहरु पनि यहीँबाट डिजाइन गर्न सकिन्छ थुप्रै कामहरु गर्न सकिन्छ यसबाट The current version of Microsoft अहिले हामीले current
1997 मा वर्ड 97 यसरी भएको छ। सर म्यामहरु बुझ्दै हुनुहुन्छ? सर म्यामहरु ठीक छ सर, बुझिएछ। ठीक छ सर, अगाडि बढ्नु। ठीक छ सर। ल ठीक छ सर, मैले आज ल्याएको भनेको थ्योरेटिकल पाटोलाई चाहिँ यति ल्याएँ सर हैन सर। अब म प्र्याक्टिकल पाटोमा छिरे नि त सर। अब एमएस वर्ड खोल्नेदेखि लिएर म फर्स्ट पेजदेखि नै गएँ सर। हुन्छ सर, हुन्छ। सरले मेरो स्क्रिन देखिराख्नु भएको छ नि? अब हामीले एमएस वर्ड खोल्दाखेरि हामीले दुई तीन तरिकाले खोल्न सकिन्छ सर। सर म्यामहरु हामीले एमएस वर्ड खोल्दाखेरि चाहिँ अब यसलाई हामी स्टार्ट बटनमा गएर स्टार्ट बटनमा हामीले प्राय जसो अब अफिस विन्डो 10 नै चलाइरहेका छौं। विन्डो 10 विन्डो 13 जुन चलाए नि अफिसले केही फरक पर्दैन। अपरेटिङ सिस्टम चाहिँ अहिले प्राय जसो सबैले 10 नै चलाइन्छ। अहिले त विन्डो 11 पनि आइरहेछ। कतिले अब इन्स्टल कसैले गरेका छैन होला लगभग। अब हामीले काम गर्ने भने चाहिँ विन्डो 10 बाट गर्दै छौं, अपरेटिङ सिस्टम 10 र एमएस वर्ड चाहिँ 2013 युज गर्ने भए मैले सर। अब यहाँबाट गएर चाहिँ हामीले यहाँनेरि अर्को तरिकाले यहाँबाट स्टार्ट बटनबाट सर्च गर्न पनि सक्छौं। यहाँ माइक्रोसफ्ट अफिस भन्ने छ। माइक्रोसफ्ट अफिसबाट चाहिँ हामीले यहाँबाट यो माइक्रोसफ्ट अफिसका थुप्रै भर्जनहरु छन्। यहाँबाट वर्ड 2013 भन्ने छ। यहाँ यहाँनेरि मैले वर्ड 2013 भन्ने छ। यहाँ सर्च अप्सनमा यहाँबाट पनि खोल्न सकिन्छ। यसलाई यति खोलिसकेपछि यहाँबाट ब्ल्याङ्क डकुमेन्ट भन्ने आउँछ। यहाँबाट यसरी पनि खोल्न सक्छौं। एउटा तरिका यो भयो। अर्को तरिका हामीले खोल्ने भनेको खोल्न सक्ने भनेको हामीले यहाँनेरि अफिसमा गएर यहाँनेरि सर्चमा गएर WORD वर्ड सर्च गर्यौं भने पनि माइक्रोसफ्ट वर्ड 2013 यहाँबाट पनि खोल्न सकिन्छ। हामी अर्को तरिकाले खोल्न सक्ने भनेको विन्डो आर गयौं भने यहाँ विन वर्ड लेख्यौं भने तपाईहरुले सुरुमा लेख्नु भएको छ भने सुरुमा एकचोटी सर्च गर्नु भएको छ नि अटोमेटिकली आइहाल्छ। नभए WIN विन वर्ड गरे पछाडी हामीले यहाँबाट पनि यसरी खोल्न सकिन्छ। अब त्यो भएन म अर्को अझै सर्टकट तरिकाले युज गर्छु भन्नुभयो भने तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि कर्सर राख्ने, माउसको राइट क्लिक गर्ने र न्यूमा जाने। न्यूमा गइसके पछाडी यहाँनेरि माइक्रोसफ्ट वर्ड डकुमेन्ट भन्ने छ। यसलाई खोल्न सक्यो भने यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामीले डाइरेक्टली कोही बेला हामीले तत्काल काम गर्नुपर्ने हुन्छ। त्यो तत्काल काम गर्नुपर्ने हुँदाखेरि चाहिँ हामीले माइक्रोसफ्ट वर्डमा गएर चाहिँ यहाँनेरि हामीले रिनेम भनेर गर्दा भयो। यसरी पनि गर्न सक्छ। सर मेरो स्क्रिन शेयर भएको छैन सर? हजुर सर, स्क्रिन शेयर भएको छैन सर। एकछिन ल सर, म फेरि स्टप गरेर फेरि रिसेयर गरेर फेरि यो गरेर सर म तपाईलाई फेरि भन्नु ल सर स्क्रिन शेयर भएन भने। ल हुन्छ सर। अहिले हेर्नु त। अहिले आयो सर। ल सर ल यो कुरामा फेरि म रिपिट गर्छु ल सर। यो कुरा फेरि म रिपिट गर्ने भए हामीले एमएस वर्ड चाहिँ अब हामी स्क्रिनमा छौं। यो स्क्रिनबाट हाम्रो ल्यापटप खुलो र हामी यहाँबाट चाहिँ हामी कसरी चाहिँ खोल्न सकिन्छ त भन्दाखेरि हामी स्टार्ट बटन, हामी सबैको स्टार्ट बटन हुन्छ त्यहाँनेरि।
देब्रे साइडको सबैभन्दा तल त्यसलाई स्टार्ट बटन भन्छ। स्टार्ट बटनमा क्लिक गरेर हामीले रिसेन्टली युज गरेको छौँ नि यहाँनिर देखाउँछ, अथवा विन्डो 10 मा चाहिँ के हुन्छ भन्दाखेरि अलिक तलतिर गए पछाडि यहाँनिर माइक्रोसफ्ट अफिस 2013 भनेर आउँछ। अब अफिसमा भएका कुराहरू चाहिँ के छन् त? माइक्रोसफ्ट अफिसका कुराहरू एकछिन है, यहाँ वर्ड 13 भनेर यहाँनिर छ। माथि सर, माथि अघि मैले सर्च गरेको भएर अलिक अगाडि नै आयो होला। एक्सेस पर्खिनु है सर, यहाँनिर म यहाँ हेर्दैछु। सर माथि छ सर, माथि छ माइक्रोसफ्ट 13 माथि थियो सर। एक तरिकाले ल हुन्छ सर, यहाँबाट पनि क्लिक गरेर हामी खोल्न सकिन्छ सर। यहाँबाट एउटा तरिका एउटा भयो फर्स्ट स्टेपमा। अर्को स्टेपमा हामीले के गर्न सकिन्छ भने हाम्रो अहिले विन्डो 10 ले चाहिँ कस्तो अप्सन दिएको छ भन्दाखेरि डाइरेक्ट यहाँनिर सर्च अप्सनमा हामीलाई के चाहियो त? वर्ड चाहियो भने WOR गर्ने बित्तिकै हामीले माइक्रोसफ्ट वर्ड अथवा वर्ड 2013 अथवा हामीसँग जुन वर्ड छ त्यो वर्ड खुल्छ। यो तरिकाले खोल्न सकिन्छ। अब अर्को तरिका के छ भन्दाखेरि अब हामी विन्डो R गर्न जान्छौँ। विन्डो R गरिसके पछाडि विन वर्ड भन्छ यसलाई। अब हामीले अगाडि नै मैले त रिसेन्टली धेरै अगाडिदेखि नै युज गरेको भएको कारणले गर्दाखेरि यो यहाँ बस्यो। अथवा अर्को तरिकाले अब तपाईहरुको छैन भने WIN WRD गर्दाखेरि यहाँनिर आइहाल्छ। यहाँनिर आइसके पछाडि विन वर्ड आइसके पछाडि यहाँबाट क्लिक गर्न सकिन्छ। यो अर्को सर्टकट तरिका भयो। अर्को तरिका भनेको हामीले के गर्न सकिन्छ भन्दाखेरि डाइरेक्ट हामी डेस्कटपमा काम गर्दैछौँ। त्यो डेस्कटपमा काम गर्दाखेरि चाहिँ हामी यहाँनिर राइट क्लिक गरेर न्यूमा गरेर यहाँनिर माइक्रोसफ्ट वर्ड 2013 त्यो चाहिँ हामीले अहिले डेस्कटपमा खोल्यौँ भने डेस्कटपमा अरू ठाउँ जहाँ चाहियो हामीले त्यहीँ पनि खोल्न सकिन्छ। अझै हामीले झन् सजिलो तरिकाले यसलाई क्लिक गर्ने। अथवा हामीले यसको नाम के दिने त? कुनै एउटा नाम दिने। यसरी हामीले अर्को तरिकाले हामीले 3-4 तरिकाले खोल्न सकिन्छ। सर म्यामहरुलाई फेरि यो खोल्नमा केही समस्या छ भने भन्नुस् त म्याडम, फेरि म एकचोटी सर म्यामलाई फेरि रिपिट गरिदिन्छु। अगाडि बढ्दा हुन्छ सर, अगाडि बढ्दा हुन्छ सर। हस् सर, हस्। अब मैले चाहिँ यहाँ म डाइरेक्ट सर्च गरेँ। यहाँ सर्च गरिसकेपछि यहाँनिर माइक्रोसफ्ट वर्ड 2000 ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेँ। यो चाहिँ हाम्रो एमएस वर्ड खोलौँ। मैले चाहिँ 13 खोलेँ। सर म्यामहरु पनि यदि सँगै हुनुहुन्छ भने, यदि अगाडि नै ल्यापटप छ भने सँगसँगै गर्दा चाहिँ सजिलो हुन्छ। अब मैले सुइँ गर्छु, तपाईहरु हेर्नु भयो भने फेरि बिर्सिन सकिन्छ अथवा के हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि हजुरहरुसँग ल्यापटप छ भने अगाडि त्यहाँनिर ल्यापटप राख्नु भएको छ भने सँगसँगै गर्दा चाहिँ प्र्याक्टिकली रूपमा गर्न सकिन्छ। अथवा यो चाहिँ हाम्रो भनेको चाहिँ युजर भ्यू। अब हामीले सुरुमा एमएस वर्ड हामीले जतिको जुन 7 खोले पनि, 10 खोले पनि, 13 खोले पनि, जुन एमएस वर्ड खोले पनि हामीले त्यो खोलेको कुरोहरुलाई चाहिँ अब हामीले लेख्न चाहिँ कहाँबाट सुरु गर्छौं भन्दाखेरि चाहिँ यहाँनिर एउटा कर्सर आइरा हुन्छ। त्यो कर्सरलाई चाहिँ हामीले त्यहाँबाट सुरु गर्छौं। अघि हामीले के भनेका छौं भन्दाखेरि एमएस वर्डले चाहिँ के गर्छ भन्दाखेरि डिजाइन गर्छ भनेको छ। जस्तै हामीले कसरी डिजाइन गर्न सकिन्छ भन्दाखेरि यसलाई सलक्क सिलेक्ट गर्ने। अनि हामीले यदि फन्ट बढाउन मन लाग्यो भने, यदि हामीले गरिराखेको फन्ट छ भने त्यो फन्टलाई चाहिँ हामी के गर्छौं भन्दाखेरि यसरी बढाउन सक्छौं। 12, 14 हामीले यसरी बढाउन सक्छौं।
अथवा हामीले यो तरिकाले यो चाहिँ हामीले इन्डाइरेक्ट भयो अर्को तरिकाले हामीले कसरी यो फन्ट बढाउन इन्क्रिज गर्न सक्छौं बढाउन सक्छौं भन्दाखेरि यहाँनेरि प्लस प्लस ए ठुलो क्यापिटल ए छ यसलाई प्लस गर्न सकिन्छ यसरी हामीले इन्क्रिज र यसरी डिक्रिज गर्न सकिन्छ र हामीले 18 छ यो 18 लाई अझै घटाएर पनि लग्न सकिन्छ 11 मा राख्न सकिन्छ अनि यसको हाम्रो अहिले यो 2013 2010 को डिफल्ट चाहिँ के हो त भन्दाखेरि यो चाहिँ फन्ट यहाँ चाहिँ थुप्रै फन्टहरु छ अब प्राय हामी टाइम्स न्यू रोमन फन्ट युज गर्छौं कि अब हामीलाई नेपाली फन्ट युज गर्न मन लाग्यो भने हामी के गर्छौं भन्दाखेरि यसको ठाउँमा प्रीति लेख्छौं यहाँबाट हामीले प्रीतिबाट काम गर्न सक्छौं यसरी गर्न सकिन्छ अनि अर्को तरिका के छ भन्दाखेरि अरु हामीले अझै पनि अर्को नेपाली हामी नेपाली अथवा हामीले यहाँ लेटर पनि राख्नु पर्यो भने हामीले अर्को कुन फन्ट युज गर्छौं भन्दाखेरि फन्टासी हिमाली हुन्छ फन्टासी हिमाली भन्ने फन्ट युज गर्छौं यो पनि नेपाली फन्ट पनि सपोर्ट गर्छ अर्को हामीले कुन फन्ट चाहियो त हामीलाई कुन फन्ट चाहियो हामी कसरी गर्न सकिन्छ भन्दाखेरि यहाँ फन्ट चुज गर्ने अब हामीलाई इंग्लिश लेख्न मन लाग्यो भने हामीले फन्टको नाम थाहा छैन भने अब यहाँ सर्च गर्दा हामीले फ्यामिलियर हुने भनेको टाइम्स न्यू रोमन अरु प्रीति फन्टहरु अरु थुप्रै फन्टहरु छन् प्राय जसो हामीले अंग्रेजी लेख्दाखेरि इंग्लिश लेख्दाखेरि चाहिँ हामी टाइम्स न्यू रोमन डाइरेक्ट लेखिन्छ अब कुनै कुरो लेख्दाखेरि चाहिँ हामीले यहाँबाट लेख्छौं यो फन्टको कुरो भयो यो फन्टको हामी कसरी चेन्ज गर्न सक्छौं भन्ने कुरो भयो अर्को यहाँ फन्ट साइजको कुरो भयो र अर्को भनेको फन्ट इन्क्रिजको कुरोहरु भयो र यो फन्ट डिक्रिजको कुरोहरु भयो ल त्यसपछि हामी अर्को केमा जाउँ भन्दाखेरि हामीले लेखेको लेटरहरुलाई चाहिँ हामीले लेखेको लेटरहरु छ त्यो लेखेको लेटरहरुलाई चाहिँ बोल्ड कसरी गर्ने इटालिक कसरी गर्ने र अन्डरलाइन कसरी गर्ने भन्ने कुरोलाई फोकस गरौँ अब जस्तै हामीले कुनै कुरो लेख्यौं जस्तै हामीले एन्सर द फलोइङ पोजिसन भनेर लेख्यौं ल एन्सर द फलोइङ क्वेशन भन्यौ अब हामीले यहाँ देखि ए दिदै गयौं अथवा हामी अहिले इन्सर्टबाट पनि जान सकिन्छ यो तरिकाले पनि जान्छ अब हामीले एन्सर द फलोइङ क्वेशन भन्यो हामीले कुनै लेख्दाखेरि क्वेशन बनाउँदाखेरि अब प्राय जसो हामीले के देख्छौं भन्दाखेरि एन्सर द फलोइङ क्वेशनमा हामीले प्राय यसलाई सधैं बोल्ड देख्छौं अथवा इटालिक देख्छौं र हामी यसलाई सलक्क सिलेक्ट गर्छौं हामीले माउसको डबल क्लिक गरेर हामीले सिलेक्ट गर्न सकिन्छ यसलाई सिलेक्ट गरेर यसलाई सलक्क सिलेक्ट गर्छौं अनि हामी के गर्छौं हामी कुन फन्टमा लाने हो त बोल्डमा क्लिक गर्छौं अथवा हामी बोल्ड इटालिक फन्ट जस्तो हाम्रो यो कुन फन्टहरु एक्टिभ भइराछ भन्दाखेरि हाम्रो जस्तो यहाँनेर हेर्नु है तपाईहरुले यहाँनेर कुन फन्ट एक्टिभ भइराछ भन्दाखेरि बोल्ड र इटालिक फन्ट एक्टिभ भइराछ अब त्यसपछि हामी के गर्छौं भन्दाखेरि यसलाई हटाउनु पर्यो जस्तो हामीले जुन एक्टिभ गर्छौं अब हामीलाई यो जस्तो अब हामीले यहाँ बोल्ड र इटालिक एक्टिभ गर्यौं भने अब यहाँ के हुन्छ तल्लोमा पनि हाम्रो बोल्ड र इटालिकै हुन्छ अब यसैले त हामीलाई त ए र बी मा त हामीले एक्टिभ हुनु भएन जस्तै हामीले यहाँ यो लेखिरा छौं इन्स्टेड अफ फलोइङ क्वेशन लेख्यौं अब बी मा झार्छौं यहाँबाट हामी डाइरेक्ट बी मा झार्छौं अब बी मा झार्दा के भयो भन्दाखेरि यो माथिल्लो लाइनमा जुन एक्टिभ भएको छ तल्लो लाइनमा पनि त्यही एक्टिभ हुन्छ अब हामीलाई चाहिएको छ माथिल्लो लाइनमा एन्सर द फलोइङ क्वेशनलाई हामीले बोल्ड बनाउनु पर्ने छ अनि अब हामी तल्लो लाइनमा झार्दा पनि तल्लो लाइनमा हामी झार्छौं त्यो तल्लो लाइनमा झारिसकेर के हुन्छ त्यो पनि बोल्ड र इटालिकमा हुन्छ त्यसलाई यसरी हामीले यहाँनेर यो सिलेक्ट भइरा हुन्छ दुईटैलाई अनसिलेक्ट गर्न सकिन्छ अथवा हाम्रो यो दुईटै सिलेक्ट भइरा छ भने हामीले लेख्छौं व्हाट इज कम्प्युटर भनेर लेख्यौं अब यो माथि जस्तो तस्तो हुँदैन उस्तै त हुँदैन अब हामीलाई के गर्छौं भन्दाखेरि व्हाट इज कम्प्युटरलाई टोटली सिलेक्ट गर्छौं बोल्डमा क्लिक गर्छौं
इटालिकमा क्लिक गर्छौं र यसलाई के गर्छौं भन्दाखेरि नेक्स्ट लाइनमा जान्छौं। अब तल्लो लाइनमा जाँदाखेरि के भयो भन्दाखेरि सर्लक्क हामीले जसरी टाइप गर्न सक्यौं त्यसरी गर्छौं। अब फेरि हामी यसरी गर्दा गर्दै हामीले बोल्ड इटालिक र अन्डरलाइनमा हामीले फ्यामिलियर गयौं। अब त्यसपछि हाम्रो अर्को के छ भन्दाखेरि जस्तो हामी म्याथ साइन्स पढाउँछौं अथवा म्याथ साइन्स पढाउँछौं अब सुपर स्क्रिप्ट र सब स्क्रिप्ट भन्छ कम्प्युटरमा। जस्तो हामीलाई S2SO4 A² + 2AB लेख्छौं। अब हेर्नु है हामी अब के गर्छौं ए लेख्छौं स्क्वायर लेख्नु पर्यो भने A², सरी यसलाई म A² लेख्यौं। अब हामीले A² अब प्लस लेख्नु पर्यो भने हाम्रो माथि नै जान्छ। अब त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि A² प्लस अब हामीले लेख्छौं 2AB भएर यो त भएन, 2AB यो तरिकाले त भएन। अब यसको लागि हामीले के गर्छौं भन्दाखेरि यसलाई सर्लक्क हामीले काट्दिन्छौं। A² ठीक छ। अब यो अप्पर केसलाई चाहिँ हामीले के गर्छौं भन्दाखेरि यसलाई हटाइन्छौं A² प्लस दुईजनाले रेजेन्ट गर्नु भएको थियो हजुर भन्नु त रेजेन्ट गर्नु भएको रहेछ सर फन्ट साइज इन्क्रिज गरिदिनु हस् सर हुन्छ फन्ट साइज इन्क्रिज भने ल जुम गरिदिन्छु ल सर ल जुम पनि गर्दै ल फन्ट साइज पनि यसलाई अलिक इन्क्रिज गर्दै मैले ल A² अब हामी यो लेख्दै छौं A² + 2AB + B² लेख्दै छौं। अब हेर्नु है A² प्लस अब हामी 2 लेख्छौं यहाँ 2 अब AB 2AB प्लस अब B 2AB प्लस अब हामीलाई B² लेख्नु पर्यो। B² लेख्नको लागि चाहिँ हामी के गर्छौं भन्दाखेरि फेरि यहाँ क्लिक गर्छौं। यहाँ क्लिक गरिसकेर स्क्वायरमा गयो। अब हामी इन्टर की दाब्छौं। इन्टर की दाब्दा पनि के हुन्छ तलै गइरा हुन्छ। यहाँ हेर्नु त यहाँनेरि स्क्वायरमै सुपर स्क्रिप्ट नै बसिरा हुन्छ। यो सुपर स्क्रिप्टमा यसरी बसौं यसलाई के गर्दिने यसरी गर्ने। अब हामीलाई अर्को कुरो लेख्नु भन्दा S2SO4 लेख्न मन लाग्यो S2SO4 अब 2 लेख्नु पर्यो। हामी सब लेख्छौं H2 अब फेरि यो अन्डरमा गयो। अन्डरमा गइसकेपछि यसलाई के गर्छौं फेरि यहाँ हामी माथि क्लिक गर्छौं H2S SO अब 4 लेख्नु पर्यो हामीलाई। फेरि डाउनमा जान्छौं र 4 लेख्छौं। अब अर्को तरिकाले फेरि हामी अर्कोमा जाउँ। अब S2 लेख्नु पर्यो भने H फेरि हामी सब स्क्रिप्टमै जान्छौं H2 अब फेरि हामीले O लेख्यौं भने के हुन्छ भन्दाखेरि ती तलै जान्छ र हामीले यहाँनेरि चाहिँ हाम्रो कुन सिलेक्ट भएको छ त के सिलेक्ट भएको छ भनेर यहाँनेरि देखाउँछ हाइलाइट गरेको हुन्छ। Office 7 मा त यहाँनेरि येलो पहेँलो लागेको हुन्छ र अर्को तरिकाले पहेँलो लागेको हुन्छ तर यसमा 13 मा चाहिँ के रहेछ भने यहाँ हाइलाइट गरिदिन्छ। S2 शिफ्ट हो ल S2 लेख। अब यहाँनेरि हामीले कति देखिरहेको छ अब क्यापिटल र स्मल लेटर। अब हामीले कोही बेला लेख्दाखेरि प्राय अगाडिको लेटर चाहिँ जस्तो क्यापिटल लेखिन्छ। अब मेरै नामको पनि अब राजीवको R क्यापिटल लेखिन्छ। अब प्राय जसो यहाँ कर्सरमा चाहिँ के हुन्छ भन्दाखेरि ल्यापटपमा त्यहाँनेरि क्याप्स लक की हुन्छ। क्याप्स लक कीबाट हामीले के गर्छौं भन्दाखेरि क्याप्स लक कीबाट चाहिँ हामीले क्याप्स लक दाब्यौं भने सबै क्यापिटलमा भइहाल्छ। अथवा यो त झन्झट किन गर्ने हामीले एकचोटी क्याप्स लक दाग्ने अनि फेरि क्याप्स लक बन्द गरेर यसरी लेख्दा पनि अलिकति ढिलो हुन्छ। हामीले अर्को तरिकाले के गर्न सकिन्छ क्याप्स लकलाई भन्दाखेरि शिफ्ट दाब्ने R शिफ्ट दाबिराख्ने RA हामीले त्यो गर्नको लागि चाहिँ शिफ्ट र कुन की हो त्यसलाई दाब्ने। जस्तो मलाई अहिले जेठ दाब्न मन लाग्यो भने म शिफ्ट र जेठ दाब्छु।
अब शिफ्ट र ए दाब्न मन लाग्यो भने शिफ्ट र म ए दाब्छु। जस्तै हामीलाई एउटा क्यापिटल केस बनाउन मन लाग्यो भने फर्स्ट लेटर मात्रै क्यापिटल बनाउन मन लाग्यो, अब त्यसपछि पछाडि उयो गर्न मन लाग्यो, पछाडि चाहिँ अब सबै लोअर केसमा लग्न मन लाग्यो भने म के गर्छु भन्दा शिफ्ट दाब्छु। शिफ्ट दाबिसके पछाडि म अर्को तरिकाले त्यसपछि त्योभन्दा पछाडिको कुरोलाई लग्छु। मलाई सबै क्यापिटलमा लगाउन मन लाग्यो। अर्को के छ भन्दाखेरि म अलिकति यो ब्याकग्राउन्डसम्म चाहिँ गइहालेँ। अब जस्तो तपाईले केही कुरो स्मलमा लेख्नुभयो, केही कुरोलाई सलग स्मलमा लेख्यौं। अब यो स्मललाई लेखेको कुरोलाई चाहिँ हामीले क्यापिटलमा लगाउनु पर्यो। यहाँ चाहिँ यसलाई सलक्क सिलेक्ट गर्ने। अनि यहाँनेरि देख्दै हुन तपाईको यहाँनेरि के छ भन्दाखेरि चेन्ज केस, चेन्ज द सिलेक्टेड टेक्स्ट अपर केस अर लोअर केस कमनली क्यापिटलाइज। अब हामीले चाहिँ यसलाई के गर्न सकिन्छ भन्दाखेरि क्यापिटल, यहाँ हेर्नु त सेन्टेन्स केस, सेन्टेन्स केसमा लगाउनु पर्यो भने हामीले चाहिँ कुनै कुरोको सेन्टेन्स केसलाई हामीले कहाँनेरि फुल स्टप बिर्सेका छौं भने यसले के भन्छ सेन्टेन्स केसले गरिदिन्छ। फुल स्टप हामीले कहीँ बिर्स्यौं भने फुल स्टपहरु कहीँ केही त्यस्तो छुटेको छ भने उसले सेन्टेन्स केसले गर्छ। अब अर्को यीबाट अर्को चाहिँ के छ भन्दाखेरि लोअर केस। लोअर केस भनेको चाहिँ हामीले यहाँनेरि चाहेको कुरा सबैलाई स्मलमा लगिदिने। यहाँ हेर्नु त हामीले लेख्यौं, कुनै कुरा के हुन्छ भने हामीले अब नजानिकन क्याप्स लक दाबिरहेको हुन्छौं, लेख्दाखेरि त मिस्टेक भएको हुन्छ। अब ल त सबै क्यापिटल हो त हामीले फन्टहरु मिल्दैन, त्यो क्यापिटल पनि अब अरूले देख्दा पनि कस्तो नराम्रो देखिन्छ। र प्राय जसो त्यस्तो हुँदाखेरि हामीले के गर्नु पर्यो स्मलमा लगाउनु पर्यो भने सिलेक्ट गरौँ, यो ए हुन्छ त्यो भन्छ लोअर केसमा लगाउँ। अब ल सबैलाई चाहिँ क्यापिटलाइज अथवा अप्पर केसमा लगाउन मन लाग्यो भने हामीले चाहेको कुरोहरुलाई चाहिँ अप्पर केसमा लगाउन मन लाग्यो भने हामी के गर्छौं भन्दाखेरि यसलाई अप्पर केस भन्ने छ, यसलाई अप्पर केसमा लाग्छ। यो चाहिँ सबै क्यापिटलाइजमा गयो। र अर्को के छ भने अर्को भनेको क्यापिटलाइज इच वर्ड भन्ने छ। अब हामीले क्यापिटलाइज इच वर्ड भनेको चाहिँ हामीले इच वर्डलाई चाहिँ क्यापिटलाइज गर्ने। अगाडि यहाँ हेर्नु त स्पेस गयो, स्पेस भए पछाडि त्यहाँभन्दा उताको सबैलाई क्यापिटलाइज इच वर्ड, त्यहाँ भएका वर्डहरुलाई चाहिँ क्यापिटलाइज गर्नुस्। मलाई आई एम फ्रम इटरी भन्नलाई चाहिँ मलाई यसलाई क्यापिटलमा लगाउन मन लाग्छ। अब यसलाई अप्पर केसमा, अब आई एम फ्रम इटरी यो गयो। अब यसलाई म सबैलाई स्मलमा लाग्छु। फेरि एकचोटि हेर्नु है, फेरि स्मलमा लगाउन मन लाग्यो भने यसलाई लोअर केसमा, सबै स्मलमा। अब फेरि अर्को चाहिँ के छ भन्दा टगल केस भन्ने छ। यो टगल केस भनेको चाहिँ यहाँनेरि मेरो चाहिँ अहिले भएन फर्किन। ल म यसले चाहिँ क्यापिटल ठाउँमा चाहिँ क्यापिटल बनाइन्छ। यहाँ छ, यहाँ भएको कुरोलाई चाहिँ टगल केसमा यसो। अब यसलाई स्मल बनाइदियो, त्यसलाई क्यापिटल बनाइदियो, त्यसरी लगिन्छ टगल केस। लगभग हामीलाई इम्पोर्टेन्ट भनेको कुराहरु चाहिँ सेन्टेन्स केस, अप्पर केस र लोअर केस। अब अर्को छ, अब यहाँनेरि यो लेखेको कुरोहरुलाई हामीले यहाँनेरि हाइलाइट अथवा अर्कै कलर लाउनु पर्यो नि। यहाँ हेर्नु त यहाँनेरि स्याडोहरु, यहाँनेरि चाहिँ डिजाइन निकाल्ने कलरहरु हुन्छ नि। हामीले यहीँबाट पनि अब जस्तै अर्कै डिजाइनमा आयो नि, हामीले एउटा कलरमा टाइप गरेछौं। ल जस्तै कम्प्युटर भनेर अलिकति डिजाइन हामीलाई स्याडो हाल्न मन लाग्यो भने अब यो अगाडि नै मैले सेट गरेको थिएँ, यसलाई भइगयो। यसलाई यहाँनेरि सेट गर्छौं। अब यहाँनेरि चाहिँ अब स्याडो राख्ने हो कि अनि यहाँनेरि ग्रो राख्ने हो कि नम्बरहरु यहाँ थुप्रै खालको छ। अब हामीले कुन खालको राख्ने त? हामीले यो खालको राख्न सकिन्छ स्याडोहरु। जस्तै आईडी कार्डहरु डिजाइन गर्दाखेरि हामीले यहीँबाट पनि अफसेट तान्न सकिन्छ। जस्तो
विन्डोज 7 मा हुन्छ विन्डोज 7 मा हुनुपर्छ सर विन्डोज 7 मा हुनुपर्ने हो सर हुन्छ होला सर हेर्नुपर्छ सर त्यहाँनेरि अरु अप्सनमा हुन्छ डाइरेक्ट यसरी होम पेजमै चाहिँ नहुन सक्छ सर लगभग अलिकति एडभान्स नै चलाउँदा सजिलो छ 10 13 एउटा 10 र 13 लगभग उस्तै छ 7 भन्दा पनि अब 10 नै चाहिँ अलिकति सजिलो हुन्छ सर लगभग 10 नै पनि युज अब यसबाट चाहिँ हामीले एउटा न एउटा टेक्स्टहरु लग्न सकिन्छ अब यहाँबाट आउटलाइन गर्दिने अब कुन तरिकाले लग्ने हो त्यसरी गर्ने अब अर्को कलर भनेको चाहिँ जस्तो हाम्रो ब्याकग्राउन्ड कलर मेरो यहाँ मोबाइलमा फेरि उयो गर्छु स्टार्ट गरेँ स्क्रिन देखिराख्नु भएको छ मेरो अगाडि स्क्रिन ब्ल्याङ्क डकुमेन्ट अब जस्तै हामीले केही कुरालाई हाइलाइट गर्न मन लाग्यो भने माइ नेम इज भन्नेलाई चाहिँ हाइलाइट गर्न मन लाग्यो अब यहाँनेरि भनेको हामीले के गर्न सकिन्छ भन्दाखेरि यहाँ हेर्नु त यसलाई हाइलाइट गो कुन कलरले जस्तै हामीलाई केही कुरो इम्पोर्टेन्ट लाग्छ अथवा हामीले पनि विद्यार्थीलाई केही कुरो सिकाउँदाखेरि चाहिँ केही कुरा हाइलाइट गरेर पनि सिकाउनु पर्ने हुन्छ जस्तै मलाई यो कुरो चाहिँ हाइलाइट गर्न मन लाग्यो भने म यसरी हाइलाइट गर्छु अब मलाई अर्को कुरो के यो चाहिँ भनेको ब्याकग्राउन्ड कलर हुन्छ अर्को भनेको चाहिँ हामी टेक्स्टमा हाइलाइट गर्न सकिन्छ जस्तै आई एम फ्रम भन्नेलाई चाहिँ मलाई हाइलाइट गर्न मन लाग्छ अब म आई एम फ्रमलाई हाइलाइट चाहिँ म कसरी गर्छु भन्दाखेरि यहाँनिर क्लिक गर्छु यसलाई सिलेक्ट गर्छु र म कुन कलर लाउने हो त येल्लो लगाउने हो कि आफूले मलाई सुटेबल कलर कुन पर्छ त जस्तो यहाँ अझै पनि मलाई यहाँबाट अझै अरु कलर चुज गर्न मन लाग्यो भने चाहिँ यहाँ मोर कलरमा जान्छु र मोर कलरमा गएपछि चाहिँ म कुन खालको कलर चुज गर्ने यहाँबाट पनि चुज गर्छु स्ट्यान्डर्ड कलरहरु पनि हुन्छ चुज अरु कलर पनि हुन्छ लगभग हामीलाई चाहिने जति कलरहरु चाहिँ लगभग यही पनि पुग्छ मैले अन्डरलाइनको कुरो चाहिँ छुटाइछु यो अन्डरलाइन भनेको चाहिँ जस्तो हामीलाई केही कुरो लेखेको कुरो भयो लेखेको कुरोलाई चाहिँ अन्डरलाइन गर्न मन लाग्छ ल नो कलर त मेरो अघि मैले रेड कलर चुज गरेको थिएँ त्यो ब्याकग्राउन्ड कलर चुज गर्दा चाहिँ पुरै रेडै आयो अब मलाई केही लेखेँ माइ नोट्स भन्ने मैले लेखेँ त्यो माइ नोट्स भनेर लेख्ने कुरोलाई चाहिँ मैले यसलाई हाइलाइट गरेँ त्यो हाइलाइट गरेको कुरोलाई चाहिँ के भन्छ अन्डरलाइन गर्न सक्छ अन्डरलाइन भयो अब अन्डरलाइन पनि थुप्रै खालले गर्न सकिन्छ एउटा अन्डरलाइन भनेको कुन तरिकाले हामीले डबल अन्डरलाइन गर्ने हो कि अथवा यसलाई फेरि सिलेक्ट गर्ने सेभ गरेर हामी कुन युज गर्ने त भन्दाखेरि यो खालको पनि युज गर्न सकिन्छ तर सर सेट पढाउँदाखेरि युनियन र इन्टरसेक्सनको कम्पोनेन्टको सिम्बोलिक सर त्यो भोलि इन्सर्ट बटममा आउँछ होला सर हामी इन्सर्ट बटममा गइसके पछाडी इन्सर्ट बटममा गइसके पछाडी अनि यहाँबाट हामीले शेप ल्याउन सकिन्छ शेपबाट सकिन्छ सर अथवा हामी उताबाट पेन्टबाट पनि ल्याउन सकिन्छ त्यो उ तरिकाले पनि सकिन्छ ल हामीले निर्धारित गरेको समय पनि लगभग सकिन लाग्यो सर मैले अब हजुरहरुलाई के लाग्यो के फिडब्याकहरु त हजुरहरुले दिनुपर्ने छ भने पर्सनल्ली पनि दिन सक्नुहुन्छ हजुरहरुले